श्रीमत्सुकार्यवदपङ्कजराज्यदुःखं गोपालदेशिकदाम्बुजदत्तशिष्यं श्रीभूतपट्टणेतीन्द्रमठाधिकाप्तज्येष्ठाश्रमं सतरिपं विपुराजमेरे राधेलाभिसरे विशङ्गारिदौहित्रकं श्रीमद्गोविदमानिवासतनयं शौकिल्यभूतान्वितं श्रीमद्वेङ्कटयोगिराजतनये निष्कर्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। अकारण करुणा वरुणालय श्रीहपति श्रीमन्नारायण भगवान अखिल्य हय प्रतिनिक जगदाधार जगत स्वामी अस्मत् स्वामी कलिक कल्मष विनाशक आलवार आचार्य चरण कमल तथा समस्त भक्तजन आजको पर्व हाम्रो गुरु पूर्णिमा। आजको पर्वलाई गुरु पूर्णिमा अथवा व्यास पूर्णिमा पनि भन्ने गरेको छ। यो गुरु पूर्णिमा गुरुसँग सम्बन्ध भएकाले गर्दा यो पूर्णिमाको नाम गुरु पूर्णिमा। गुरुको त भन्दा हामी सबैका गुरु सम्पूर्ण कर्मकाण्ड लगायत धर्मशास्त्रका प्रवर्धनकर्ता पराशर नन्दन वेद व्यास कृष्ण द्वैपायन व्यासजी हुनुहुन्छ र सहित उहाँको जयन्ती हो आज र यसलाई व्यास पूर्णिमा गुरु पूर्णिमा भनिन्छ। र यहाँ कृष्ण द्वैपायन व्यास को हुनुहुन्थ्यो त भन्दा स्वयं भगवान नै कृष्ण द्वैपायनका रूपमा व्यासका रूपमा अवतरित हुनुभएको थियो र उहाँले स्वयं भगवानले गुरु रूप बनेर चेतनको उद्धार गर्नका लागि अनेक शास्त्रहरूको प्रवर्तन गर्नुभयो। भगवानले स्वयं आफू नै भगवानकै स्वरूपबाट म भगवान हुँ भनेर जीवात्माको उद्धार गर्न खोज्दा हुँदी उद्धार हुँदो रहेन रहेछ। भगवानले सोझै गुरु माध्यम नगरिकन उद्धार गरेर जीवात्मालाई मोक्ष दिन खोज्दा त्यो मोक्ष हुँदो रहेन रहेछ र भगवानले स्वयं नै गुरु र शिष्यका रूपमा सबैभन्दा पहिला अवतरित हुनुभयो नर र नारायणका रूपमा। र नारायण गुरु बनेर नरलाई शिष्य बनाएर सबैभन्दा पहिला अष्टाक्षर विद्याको उपदेश गर्नुभयो र परम्परा चलेर आयो। ब्रह्मादि देवतादेखि हुँदै हुँदै नारद आदि ऋषिबाट हुँदै आयो। त्यसरी नै जहिले जहिले पनि भगवानले चेतनको उद्धार गर्ने इच्छा गर्नुहुन्छ त गुरु रूप बन्नुहुन्छ। भगवान म ईश्वर हुँ भनेर समर्थ ईश्वरत्व भइकन पनि गुरुका स्थानमा रहेर अनि चेतनको उद्धार गर्नुहुन्छ भगवानले। उपनिषदमा सौबालो उपनिषदमा साक्षात् नारायणो देव कृत्वा मर्त्यमयीं तनुं मग्नानुदरते लोकान् कारुण्य शास्त्र पाणिना भनेको छ। साक्षात् भगवान नारायणले चेतनको उद्धार गर्नुपर्दा हुँदी मग्नानुदरते मर्त्यमयीं तनुं मर्त्यमय तनु भनेको मनुष्य शरीर लिएर गुरु रूप बनेर आएर अनि जीवात्माको उद्धार गर्नुहुन्छ भनेर त्यसैमा यस्य देवे पराभक्ति यथा देवे तथा गुरु तस्यैते कथिताय अर्था प्रकाशन्ते महात्मनः भनेर उपनिषदमा लेखेको छ। भगवान भनेर हामीहरूले भगवान एउटा केही विग्रह राखेर फोटो राखेर अथवा आवाहन गरेर जो भावना पूर्वक पूजा गर्दछौँ त्यो भावना यदि गुरुमा छैन गुरु बिनाको भगवानमा मात्रै छ भने त्यसले त्यसको उद्धार गति हुँदैन र त्यो भगवानमा जो गरिने भक्ति हो त्यो पहिला गुरुमा छ भने मात्रै अनि त्यसलाई दिएको उपदेश सबै विकसित हुन्छन्। धर्मगत ज्ञान त यहाँ छ भने हामीले जस्तै पढ्यौँ नि हैन।
त्यो विकसित हुन चाहिँ त्यो भगवानमा गरिने भक्ति पहिला गुरुमा हुनु पर्यो, अनि मात्रै त्यो विकसित हुन्छ र भगवानसँग सम्बन्ध हुन्छ। त्यसकारण सबैभन्दा पहिलो स्थान गुरुको हुनाले आजको पूर्णिमा गुरु पूर्णिमा सबै पूर्णिमाहरू मध्येमा यो पूर्णिमाको विशेष महत्त्व मानिन्छ 12 महिनाका पूर्णिमाहरू मध्येमा। र यो पूर्णिमाबाट चतुर्मासको आरम्भ पनि हुन्छ। साक्षात् भगवान नारायणले नरलाई अष्टाक्षर विद्याको उपदेश दिँदा हुँदी चतुर्मासको व्रत आरम्भ गरेर दिएको पूर्णिमा पनि हो यो। त्यस कारणले पनि यो गुरु पूर्णिमा। त्यो परम्पराबाट चल्दै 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 आएर आज पनि जति पनि वैदिक परम्परामा सन्यासहरू हुनुहुन्छ हैन, उहाँहरूको आजबाट चतुर्मास व्रत आरम्भ भयो। चतुर्मास व्रत आरम्भ भयो हैन। अब 4 महिना योगीहरू सन्यासहरू आफ्ना स्थानमा एउटै कुटीमा अथवा कुटी आफ्नो नभएका कुनै गृहस्थीका आश्रयमा गएर 4 महिना बस्नुहुन्छ। अब यो 4 महिनामा 2 प्रकारको विकल्प छ। कोही 4 पक्ष बस्नुहुन्छ, कोही 4 महिनै बस्नुहुन्छ। वर्षाका 4 महिना भनेको हुनाले वर्षाको ऋतु त 2 महिना मात्रै हो, साउन र भदौ। त्यस कारणले 16 श्राद्ध लाग्ने पूर्णिमामा भाद्र शुक्ल पूर्णिमामा समापन गर्नुहुन्छ कतिले, कतिले कार्तिक शुक्ल पूर्णिमासम्म नै बस्नुहुन्छ। र यसरी जति बसे पनि आरम्भ गर्ने पूर्णिमा चाहिँ आज हो र यसलाई गुरु पूर्णिमा भनिन्छ। र सबै सम्प्रदाय सबै जाति सबैले पहिलो स्थान गुरुको नै मान्दछन्, जुनसुकै सम्प्रदायको सत्ख्याति हुन् चाहे असत्ख्याति हुन्। एकदम मास्टर बताउँछ तिमीहरू अलिकति राम्रो हुन्छ भाइ बस्नु त्यहाँ सबैले। र कुनै एउटा सम्प्रदायले मात्रै होइन, हामी लोकमा सर्वसाधारणले पनि के भन्छौँ भन्दा अखण्ड मण्डलाकारम, त्यो मङ्गलाचरण सबैलाई थाहा छ नि, सबैलाई व्यापक भएको हो। यो अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारम, मण्डलाकार भनेको गोलाकार भएर रहेको अखण्ड यो विश्व ब्रह्माण्ड जो छ। त यो विश्व ब्रह्माण्डमा कुन चाहिँ एउटा तत्त्व छ जो सम्पूर्णमा व्यापक भएर रहेको छ? कोही एउटा तत्त्व त्यस्तो छ जो सम्पूर्णमा व्यापक छ र हो उसैका शक्तिद्वारा सृष्टि हुन्छ, पालन हुन्छ अनि लय पनि हुन्छ। त्यस्तो जुन शक्ति हो जसलाई हामीहरूले नारायण भनेर भन्दछौँ, तत्पदम त्यो नारायण भन्ने वस्तुलाई चिनाउनेवाला को हो त भन्दा गुरु। यत्रो विश्व ब्रह्माण्ड सृष्टि गर्ने अनि त्यसमा व्यापक भएर रहने, त्यसलाई ह्यान्डलिङ गर्ने, आफ्ना अधीनमा राखेर नियन्त्रण गर्नेवाला जो परमात्मा, त्यो परमात्मालाई चाहिँ कसले जनाउँदछ? यस्तो परमात्मा हुनुहुन्छ भने कसले बताउँदछ त भन्दा गुरुले। तत्पदम दर्शितम, त्यो भगवान नारायणको स्वरूपलाई बताउने भएका जो गुरु हुनुहुन्छ उहाँलाई हामी वन्दना गर्दछौँ, नमस्कार गर्दछौँ भन्छ। सबैभन्दा पहिला गुरुकै नमस्कार गरिन्छ। अर्को गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर। ब्रह्माको उपासना, ब्रह्मा विष्णु महेश भनेर 3वटा देवतालाई भिन्न रूपले उपासना गर्ने प्रक्रियाहरू सनातन परम्परा छन् हाम्रा हैन। ब्रह्मा भनेर उपासना गरे पनि, शिवजी भनेर उपासना गरे पनि, महादेव भनेर उपासना गरे पनि, विष्णु भनेर उपासना गरे पनि तिनीहरूको पहिलो कारण चाहिँ को त भन्दा गुरु नै हो।
गुरु छैन भने ब्रह्मा पनि छैनन्, गुरु छैन भने महादेव पनि छैनन्, गुरु छैन भने विष्णु पनि छैनन्। ब्रह्मा विष्णु महेश इत्यादि प्रकारका देवता र ती देवताहरूको स्थानलाई चिनाउने को हो त भन्दा गुरु। त्यसकारण ब्रह्माको उपासना गरे पनि, शिवको उपासना गरे पनि, विष्णुको उपासना गरे पनि पहिलो वन्दनीय गुरु नै भएको हुनाले हामी पहिला वन्दना गुरुलाई गर्दछौँ। गुरुर ब्रह्मा, गुरु नै ब्रह्मा हुन् कि ब्रह्मा गुरु हुन्? कुरो बुझ्दैन नि तपाईँले है। ब्रह्मा चाहिँ गुरु हुन् कि गुरु चाहिँ ब्रह्मा हुन्? ब्रह्मा गुरु होइन, गुरु चाहिँ ब्रह्मा हुन्, गुरु नै महादेव हुन्, गुरु नै विष्णु हुन्। अघि भनिएन मग्नानु दर्ते लोकान कारुण्य शास्त्र पाणिना भनेर, साक्षात् नारायण हो देवा। त्यसकारण गुरु नै ब्रह्माका स्थानमा छन्। गुरुको पूजा नगरी ब्रह्माको उपासना गर्नेले ब्रह्मबाट जुन वस्तु पाउनु पर्ने त्यो पाउँदैन। बिना गुरुको उपासना गरेर महादेवबाट पाउने पनि पाउँदैन, बिना गुरुको उपासना गरेर भगवान विष्णुबाट पाउने पनि केही पनि पाउँदैन। त्यसकारण गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे। प्रसङ्गमा हामीहरूलाई स्पष्ट छ। अर्जुनलाई उपदेश दिनुभयो भगवान श्रीकृष्णले। त्यतिखेर अर्जुनलाई उपदेश दिँदा हुँदै भगवान श्रीकृष्ण भगवान बन्नु भएन। त्यतिखेर भन्न त भन्नुभयो म सर्वसमर्थ छु, तिम्रो रक्षा गर्न सक्नेवाला छु, म ईश्वर हुँ भनेर पनि त्यतिखेर ईश्वरीय व्यवहार गरेर उपदेश अर्जुनलाई दिनु भएन भगवानले। त्यतिखेर ईश्वरको दास बन्ने, दास बनेर उपदेश दिनुभयो। कसरी यो प्रक्रिया थाहा छ? भगवान त्यतिखेर दास कसरी बन्नु भएको थियो भन्दा अर्जुनको सारथी हुनुहुन्थ्यो नि त, स्वामी अर्जुन हुनुहुन्थ्यो। आफू सारथी, सारथी भनेको त दास हो नि। त्यसकारण पहिल्यै दिँदा पनि हुन्थ्यो नि त्यो उपदेश, होइन? अर्जुनसँग त पहिल्यैदेखि थियो। तर त्यतिखेर ठिक दासको प्रक्रिया, दासको दासत्व निभाएर उपदेश दिनु हुँदै हुन्छ भगवानले त्यतिखेर। र स्वामी सर्वेश्वरले पनि गुरु भनेर, गुरु भनेको भगवानको दास, म सर्वे सर्व स्वतन्त्र हुँ भनेर होइन, म परतन्त्र हुँ भनेर दिएको उपदेशले मात्रै जीवात्माको उद्धार हुन्छ। म स्वतन्त्र हुँ भनेर कसैले उपदेश दिन्छ भने त्यसद्वारा जीवात्माको उद्धार हुँदैन। त्यसकारण भित्र अर्को पनि छ भने प्रभाव भयो गुरु। र हाम्रा पूर्वाचार्यहरूले पनि त्यसकारण भगवानले गुरु रूप निभाएको हुनाले भगवान श्रीकृष्णलाई गीताचार्यका नामले पनि पुकारिन्छ। गीताचार्य भनेर भनिन्छ भगवानलाई। यसै हाम्रा गुरु परम्परामा पनि सबैभन्दा माथिल्ला स्थानमा श्रीस्तनाभरणम तेज, होइन? श्रीस्तनाभरणम तेज श्रृङ्गे समाश्रय चिन्तामणि निमोजन्त मुत्सङ्गेन त भोगिन भन्दा रङ्गनाथ भगवानलाई गुरु परम्पराभित्र हालिएको छ। र गुरु परम्परा बिना प्रपत्ति साधनान्तर सदृश्यति भनेर हाम्रा आचार्यहरूले, पूर्वाचार्यहरूले पनि यसरी बताउनुहुन्छ। गुरु परम्परा, गुरु सम्बन्ध बिना केही उपासना गरिन्छ, केही कर्म गरिन्छ भने त्यो कर्मले थोलै फल मिल्छ। जस्तै एउटा कसैलाई खेतालो बोलाइयो, काम लगाइयो यहाँ 2-4 घन्टा भने त्यसको 2-4 घन्टा काम गरे भरिको हाजिरा दिनुपर्छ। त्यो हाजिरा लिएर गएपछि उसको यहाँ सम्बन्ध केही पनि छैन, सकियो, होइन? गुरु परम्परा बिना गरिएको उपासना चाहिँ त्यस्तै मात्रै हुन्छ। हाजिराका लागि कसै कहाँ गएर मजदुर गरे जस्तो मात्रै हुन्छ। र सबैभन्दा श्रेष्ठ गुरु परम्परासँग सम्बन्धित हुनुपर्छ। त्यही भएर मैले पहिला उठेर गुरु परम्परा पाठ गर्नु है भनेर पण्डितलाई भन्न थालेको। र पहिला बिहान गुरु परम्परा समग्र भगवानमा पुर्याएपछि त्यो दिनभरि हामीहरूले गरेका काम गुरुको परम्पराद्वारा भगवानमा सम्बन्ध हुन्छन् र ती नाश हुँदैनन्, ती अविनाशी हुन्छन्। यसरी नै वेदस्तुतिमा पनि बताएको छ। विजित ऋषि वायु
विरदन्त मनस्तुरगम् यहियतान्तियान्तुमतिलोलमुपायखिदा व्यसनशतान्विता समबहाय गुरोस्तरणम् वणिज इवाज सन्त्यकृतकर्णधरा जलधौ। कसैले मनलाई जितेर इन्द्रियलाई बसमा गरेर विजित ऋषिका वायु विरदान्त मनस्तुरगम, इन्द्रियमाथि विजय गरेका छन्, इन्द्रिय बसमा गरेका छन्, मनलाई कन्ट्रोल गरेका छन्। मनस्तुरगम, यो मन कस्तो छ भन्दा मनलाई रोक्नु बहुत कठिन छ। मन चाहिँ एउटा घोडा छ, बाइपङ्खी घोडा हो। कहाँबाट कहाँ कति बेर पुग्छ अघि नै पुगिरहेको हुन्छ। यस्तो मनलाई बसमा गर्नका लागि जसले चाहिँ यस श्लोकमा यतन्ती परिश्रम गर्दछन्, कोही खाँदैनन्, व्रत बस्दछन्, मेरो मन चञ्चल भयो, इन्द्रिय चञ्चल भए भनेर कोही समाधि लगाउँछन्, कोही योगा गर्छन् हैन, कोही व्रत बस्दछन्, कोही जप गर्दछन्, विभिन्न प्रकारका उपायहरू उपासनाहरू गर्दछन्। तर व्यसन शतान्विता 100 करोड यस्ता उपायहरू साधनाहरू गर्दै रहे पनि गुरु शरणम विहाय समवाय, यदि गुरुका चरणमा शरण पारेको छैन, गुरु शरणागत छैन, गुरुलाई उपाय मान्न जान्दैन, गुरुदेखि विमुख छ भनेदेखि चाहिँ त्यो कसरी नाश हुन्छ त? त्यसका परिश्रम, त्यसका साधन, त्यसका कर्महरू कसरी विफल हुन्छन् त भन्दा वणिज इवाज सन्त्यकृत कर्णधरा जलधौ, ठुला सागरमा जुन जहाज हुन्छ पार गर्ने, त्यो जहाज पनि छ, सागरका बिचमा जहाज पुर्याएको छ, तर अब जहाज चलाउनेवाला कर्णधार भनिन्छ, त्यसको ह्यान्डलिङ गर्नेवाला व्यक्ति छैन भनेदेखि त्यो जहाजमा भएका यात्रुको के गति हुन्छ? पारी जानका लागि जहाज हेलियो अथवा ठुलो नाउ छ नदीमा हेलियो, तर त्यो नाउ चलाउनेवाला माझी छैन भनेदेखि ती यात्रु के हुन्छन्? त्यो नाउ त्यही नदीमा बगेर जान्छ र डुबेर मर्छन्। जसरी नष्ट हुन्छन् त्यसरी नै कर्णधार भनेका गुरु हैन, त्यो चलाउनेवाला के भन्छ त्यसलाई? जहाजको चलाउनेवाला ड्राइभरलाई के भन्छ? क्याप्टन हैन। अब नाउ चलाउनेलाई केवट भन्छ, संस्कृतमा, नेपालीमा केवट भन्छ, हिन्दीमा केवट भन्छ हैन। त्यसै नै सानो चलाउने केवट, ठुलो चलाउने त्यसैको अलि अर्को नाम, जे होस् केवटै हो। र केवट नभएको नाउमा बसेर पारी जान्छु भन्ने जसरी माझ नदीमै डुबेर नष्ट हुन्छन्, गुरु शरणागत नभएको, गुरु सम्बन्ध नभएको जगत पनि त्यसरी नै नष्ट हुन्छ एक दिन भनेर वेद स्तुतिले बताउँदैछ। र आचार्य सम्बन्ध बिनाको वस्तु कुनै पनि भगवत सम्बन्धी हुँदैन। त्यसकारण भगवानको उपासना गर्न सके गर, नसके नगर, तर गुरुको सम्बन्ध राख, गुरु उपासना गर। ठुलो यज्ञ गरियो, ठुलो व्रत गरेको छ हैन, लाखौं करोडौं रुपियाँ खर्च गरेर विशाल यज्ञ गरियो, हवन पनि धेरै धेरै गरियो, पाठ स्तोत्रहरू पनि विभिन्न पढियो, तर गुरुसँग सम्बन्ध छैन भने त्यो सबै व्यर्थ हुन्छन्। त्यही कर्णधार बिनाको नाउमा बस्ने जस्तै भएर डुबेर नष्ट हुन्छन्। र सबैभन्दा पहिला गुरु चाहिन्छ। र गुरु भनेको को त भन्दा परब्रह्म, अघि नै बतायो, गुरु साक्षात् परम ब्रह्म भनेको हुनाले यज्ञ ठुलो, हामीहरूले कथा थुप्रो सुन्छौँ, तर कथालाई नगोडिकन खिचडी बनाएर सुन्छौँ। हामीहरूले भान्सा बनाउँदा हुँदी अलिक धेरै अतिथिहरू पनि आएर अलिक सम्पन्नको घरान छ भने दाल, साग, सब्जी, अचार, चटनी, लेहज, शस्य, भक्ष्य, भोज्य विभिन्न प्रकारका बनाउँछौँ हैन। अनि ती बनाएका विभिन्न स्वादका वस्तुलाई एकै ठाउँ हालेर खाइयो, गुम्नु मुछाएर भने तिनीहरूको स्वाद थाहा पाइन्छ? केही पनि स्वाद थाहा पाइँदैन। एउटा स्वाद त हुन्छ, तर अलग अलग तिनीहरूको स्वाद थाहा हुँदैन, सबै एउटै स्वाद थाहा हुन्छ। तर तिनीहरूलाई अलग अलग
खाइयो भनेदेखि त्यसको अलग अलग स्वाद थाहा हुन्छ। त्यसरी नै युधिष्ठिर महाराजले यज्ञ गर्नुभयो। सबैभन्दा पहिला राजस्व यज्ञ। राजस्व यज्ञमा सबैभन्दा यो यज्ञको प्राथमिकता पहिलो गर्ने कर्तव्य चाहिँ के हो? पहिलो कर्तव्य के हो भन्दा गुरु पूजा, अग्र पूजा। कसको गरेर थाल्ने? पहिलो पूजा कसको गरेर थाल्ने? कसैले कसको भने, कसैले कसको भने, विभिन्नता त्यहाँ विवाद भयो। अलिक बुजुर्गहरूले, बुद्धि भएकाहरूले सबैभन्दा श्रेष्ठ जो छ उसको गर्नुपर्छ भन्दा सबैभन्दा श्रेष्ठ को हुनुहुन्थ्यो त भन्दा भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। त्यहाँ भगवान ईश्वर इतिहासले जसरी बताए पनि ईश्वर भनेर पूजा गरिएको छैन। त्यहाँ हामीहरूलाई एउटा नियन्त्रण गरेर बाटामा हिँडाउने, बाटो देखाउनेवाला हाम्रा अग्रज, मार्गदर्शी, हाम्रा मार्गदर्शी भन्ने दृष्टिले युधिष्ठिर महाराजले भगवान श्रीकृष्णको पहिलो पूजा गर्नुभयो। किन? भगवान हाम्रा सबैभन्दा पहिलो गुरु चाहिँ भगवान नै हुनुहुन्छ। र भगवानले यो महाभारतमा पनि यो उपदेश दिने बेलामा, गीताको उपदेश दिने बेलामा भगवान श्रीकृष्णले युधिष्ठिरलाई किन दिनु भएन, भीमलाई किन दिनु भएन र अर्जुनलाई दिनुभयो? सबैका दाजु त युधिष्ठिर हुनुहुन्थ्यो, सत्यवादी पनि युधिष्ठिर हुनुहुन्थ्यो। तर युधिष्ठिरलाई नदिएर उपदेश किन अर्जुनलाई दिएको त? साइलालाई, जेठो माइलो छोडेर भन्दाखेरि भगवानले यो महाभारत त एउटा मानिसलाई के हुन्छ भनेदेखि एकत्रित गराउनका लागि आरम्भ गरिएको ठुलो ग्रन्थ मात्रै हो। त्यसको रहस्य वस्तु थोरै हुन्छ। फर्सी यत्रो बडो हुन्छ, फुटाउँदा भित्र बिहा थोरै हुन्छ हैन? त्यस्तै यो महाभारत चाहिँ धेरै चाहिँ बहाना बनाएको। यो महाभारतको बहाना यत्रो विशाल आयोजना गर्नको लक्ष्य चाहिँ के हो त भन्दा खाली जीवात्मालाई मोक्ष दिलाउनु भगवानको लक्ष्य हो। संसारका मृत्युलोकमा रहेका जीवात्मालाई उद्धार गरेर परम पदमा पुर्याउनु भगवानको लक्ष्य थियो। आइज सोझै यहाँ यसरी परम पदमा पुग्नुपर्छ, आइज यहाँ साधु बन, मेरा कुरा सुन भन्नु भने कोही पनि आउँदैन है। यो कुरो हामीहरू जसले पनि अनुभव गर्यौँ हैन। यहाँ फ्रीमा केही शुल्क लाग्दैन, निशुल्क खाने बस्ने सबै पाइन्छ। अनि शिविर लगाउने, केही सिक्न आउनुहोस्, सके भ्याए 1 महिना, नभ्याए थोरैमा थोरै 7 दिन भन्दा पनि त्यहाँ कोही पनि आएन। त्यो हामीले पनि अनुभव गर्यौँ। कोही हौ यसो भन्थ्यो, नआउँदा पनि त्यसले भोलि पर्सि भन्छ होला हौ, एक दिन चाहिँ निम्तो मान्दिउँ भनेर कोही देखा परे। नभएदेखि कसैलाई पनि आफूलाई चाहिएन। किन भन्दा हामी कति दुखी छौँ भन्ने हामीहरूले भोग्दै गरेको दुःखको तुलना हामी गर्न सक्दैनौँ। हामीहरूले जुन दुःख भोग्दैछौँ, जुन दुःखभित्र डुबेका छौँ, हामी जुन भवसागरभित्र हामी डुबेका छौँ, त्यो सागर कति गहिरो छ र म कति डुबेको छु भन्ने हामी जान्न नसकेको हुनाले, यसबाट बाहिर निस्किन कति कठिन छ यो जान्न नसकेको हुनाले, कोही एउटा सानो बालक छ डुबो गहिरा नदीमा भनेदेखि त्यसले जान्दैन, बरु मर्छ त्यहीँ हैन। कसैले देखो भने, दयालुले देखो भने त्यसलाई छोपेर कुदेर जान्छ र उद्धार गर्छ। भगवानले पनि त्यसरी नै जीवात्मा संसारमा डुबेको देखेर कहिल्यै पनि उद्धार हुँदैनन्। कति दुःख पाउने। अरे बाबा, अब त यो फोहोरो बिस्टा, यो दुःखमय सागर तेलमा भकभकी पाल्ने। एउटा विक्रमादित्यको कथा छ, तेलमा पाक्ने भने, त्यो अहिले यहाँ भनिँदैन, अरू नै बेला कहिले बेला भनौँला। यो कराईका तेलमा पाक्ने जस्तो दुःखबाट छोड न, अब त राम्रा ठाउँमा आऊ भनेर भगवानले बार भन्नुहुन्छ अवतार लिएर। तर जीवात्माले सुन्दैन, मान्दैन, त्यतापट्टि फर्किँदैन। अनि के गर्नुभयो त भगवानले भन्दा, अब चाहिँ एउटा विशाल यो आयोजना गर्नु पर्यो, आत्तिने गरी। यी सब मनुष्य रूपमा आएका जीवात्मा एकखेप अत्याउनु पर्यो। आत्तिएपछि चाहिँ के हुन्छ त भन्दा अलिकति तर्सिन्छ नि, अहिले कोरोनाले तर्सिए जस्तो हैन, सब पर्सिया छ नि अहिले
यो हुँदैन है भन्यो भने अहिले सब मान्न तयार छ। त्यसरी नै भगवान्ले तर्साउनका लागि चाहिँ महाभारतको योजना गर्नुभयो। अनि योजना त गर्नुभयो, लक्ष्य चाहिँ के थियो भगवान्को भन्दा, अब जसले सुनिया छ उसले जानिन्छ, चरम वाक्यको उपदेश दिनु थियो। खालि चरम वाक्यको उपदेश दिनु थियो। त्यो उपदेश कसले कसलाई दिने त? त्यो उपदेश पाएर जाने जीवात्माको उद्धार हुन्छ, नभए जीवात्माको उद्धार हुँदैन। अब त्यो उपदेश दिने गुरु को त भनेर भगवान्ले गुरु खोज्नुभयो। पहिला खोज्दै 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 जाँदा हुँदै जीवात्माभित्र गुरु बन्ने योग्य जीवात्मा रहँदै रहेन रहेछ। जीवात्मा छैन गुरु बन्ने योग्यको। त्यसो त म आफै गुरु भन्नु पर्यो अब भनेर भगवान् स्वयं गीताचार्यको रूपमा आउनुभयो। अब शिष्य चाहियो नि त, सुन्ने चाहिएन एउटा, होइन? एकजना अगाडि बसिदियो भने अरू पछाडि अरू पनि बस्लान्। एउटा बसियादेखि बस्दा एउटा मुख्य श्रोता चाहियो भनेर अब कसलाई बनाउनु त मुख्य श्रोता? हेर्नुभयो, मुख्य श्रोता बन्ने योग्य कोही छ त जीवात्मामा भन्दा के गर्नु? बस्नु खोजिया कि बाबा बस्छु बसेको कथा अनि भगवान्ले अब शिष्य खोज्नुभयो। शिष्य खोज्नुभयो, त्यो दिएको उपदेश ग्रहण गर्ने खोज्नुभयो। खोज्दा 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 जीवात्माभित्र त्यो पनि रहन्छ। गुरु त रहेन रहेछ, शिष्य पनि रहेन रहेछ। अब शिष्य पनि आफै बन्नुभयो र पहिला नर र नारायण बन्नुभएको थियो। अनि नारायण स्वयं कृष्ण बनेर आउनुभयो, नर स्वयं अर्जुन बनेर आउनुभयो। अर्जुन चाहिँ नर स्वरूप हुन्। त्यसकारण यहाँ जेठो माइलोसँग मतलब छैन, योग्य पात्रसँग मतलब छ। त्यसकारण अर्जुनलाई न युधिष्ठिरको सारथी भन्दा पनि हुन्थ्यो नि त, अर्जुनको अर्को सारथी बनाइदिँदा नि हुन्थ्यो नि त। यो मैले दिएको चरम वाक्यको उपदेश सुनेर बुझ्नेवाला युधिष्ठिर पनि छैनन्, योग्य पात्र भनेर अनि अर्जुनलाई चाहिँ अथवा तथवा भनेर अर्जुनलाई लक्ष्य गरेर अर्जुनको सारथी बन्नुभयो र अनि उपदेश दिनुभयो चरम वाक्यको, होइन? त्यसकारण यहाँ सबैभन्दा पहिलो भूमिका के हो? गुरुको, होइन? र भगवान् पनि गुरु बनेर आउनुहुन्छ र उपदेश दिनुहुन्छ र मात्रै उद्धार हुन्छ। गुरु सम्बन्ध भएको र गुरु सम्बन्ध नभएकोमा कति फरक पर्छ भन्दा अर्को पनि उदाहरण एउटा छ। पानीमा उम्ने जो कमल हुन्छ नि, पानीको कमल, त्यो पानीको कमल घाम नझुल्क्युन्जेल त्यो फुल फक्रिँदैन। त्यसको कोपिलो जबसम्म घाम झुल्किँदैन तबसम्म फक्रिँदैन। घाम झुल्किएपछि आफै फक्रिन्छ, तर घाम अस्ता हुँदा हुँदै फेरि त्यो चुम्रिएर बन्द हुन्छ। त्यसलाई फुलाउने र सुकाउने घाम हुन्छ, अथवा सुकाउने प्रसङ्ग छोडिदिउँ। त्यो कमलको कोषलाई फुलाउने फक्राउने सूर्य हुन्। सूर्य उदय भएपछि त्यो कमल फक्रिन्छ। तर सूर्य उदय भएपछि फक्रिने त्यही कमललाई पानीबाट निकालेर पाखा ढुङ्गामा राखिदिउँ त अब घाम लागेपछि सूर्य उदय भएपछि त्यो कमल फक्रिन्छ कि फक्रिँदैन? फक्रिँदैन, सुकेर जान्छ त्यो। किन भन्दा पानीसँग सम्बन्ध हुँदासम्म सूर्य उदय भएपछि त्यो कमल फक्रिन्छ, तर पानी सम्बन्ध हटेपछि त्यो सुकेर नष्ट हुन्छ। जसरी त्यसरी नै गुरुसँग सम्बन्ध भएका जीवात्मालाई भगवान्ले उद्धार गर्नुहुन्छ। भगवान्ले अब मोक्ष दिनुपर्ने हो कि के हो त्यो भगवान्को जिम्मा हो। त्यसलाई भगवान्ले निर्हेतु कृपा गर्नुहुन्छ। गुरुसँग सम्बन्ध नभएका व्यक्तिलाई भगवान्ले के गर्नुहुन्छ? त्यो सूर्यले कमल सुकाए जस्तो दण्ड दिएर त्यसलाई नष्ट गरिदिनुहुन्छ। त्यसकारण आचार्यसँग सम्बन्ध छ भने भगवान्लाई प्राप्ति गर्ने साधन भएका ज्ञान, वैराग्य, भक्ति यी सबै उत्पन्न हुन्छन्। गुरुसँग सम्बन्ध छैन, आचार्य सम्बन्ध छैन भने यही ज्ञान वैराग्य उत्पन्न भएर पनि काम लाग्दैन। ज्ञानी छ, वैराग्य छ, सबै सम्पन्न छ,
तर गुरु सम्बन्ध छैन, गुरुद्वारा ज्ञान प्राप्त छैन। उसलाई पढेर ज्ञानी छ तर गुरुमुखी छैन भने त्यसलाई त्यो ज्ञानले काम गर्दैन। यो उदाहरण कहाँ देखिन्छ, कहाँ थाहा पाइन्छ? हामीले सुनेका छौँ कि छैनौँ? सुनेका छैन। ज्ञान पर्याप्त छ आफूसँग, तर गुरुबाट सुनेको चाहिँ होइन, आफै जानेको। पढेर जाने पनि, जे गरेर जाने पनि आफै आफ्नाले गुरु सम्बन्धी नभइकन पाएको ज्ञान छ भने त्यो ज्ञानले कल्याण गर्छ कि गर्दैन त भन्दा हुँदै गर्दैन। यो कथा हामीले सबैले सुनेका छौँ, थाहा छैन? कथा हो कथा, जङ्गलभित्र उडेर छोडेपछि थाहा पाइँदैन। भागवतको कथा, त्यसमा पनि महात्म्य सबैले सुनेका छौँ हैन। जहाँसुकै पुराण लागे पनि भागवत महात्म्य सबैले भन्छ। नारद जस्तो ज्ञानी कोही थियो त हैन? नारद त देवर्षि व्यासलाई अन्यलमा पर्दा हुँदी पनि नारदजीले आएर चतुश्लोकी भागवतको उपदेश दिएर अनि व्यासले यत्रो बडो ग्रन्थ तयार गरेको नारदजीको उपदेश पाएर। यस्ता नारदले ज्ञान वैराग्य भक्ति भड्किए भनेर चाहिँ बौलाएर असिन र पसिन हुँदै खलखली पसिना हुँदै अनि गाउँ गाउँ घुम्दै, सहर सहर नगर नगर घुम्दै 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 खानु नपिनु भोकै र प्यासै भएर उहाँ माथि बद्रिका आश्रममा पुग्नुभयो। त्यति ज्ञान थिएन त, भागवत सुनेको थिएन त? भागवत त उहाँले बताएको हो त, पहिला व्यासजीलाई लेख्या हो। अनि त्यहाँबाट उहाँ पुग्दा सनकादि ऋषिहरूसँग भेट भयो। अनि यस्तो यस्तो भयो, मलाई त तत्रो ज्ञान पनि काम गरेन, वैराग्यले पनि काम गरेन, भक्तिले पनि काम गरेन, केहीले पनि काम गरेन, म त अर्धमगजको भइसकेँ भनेर चाहिँ सनकादि ऋषिहरूलाई भन्दा, ए देवर्षि नारद त्यति सजिलो कुरो पनि जान्यौ न, के भन्नु, भागवत सुन्नु पर्थ्यो नि त भनिदिनु भयो म सजिलैसँगले। यो भागवत त मैले बताएर लेखेको त हो नि। हो त नि, तिमी गुरुमुखी भएका थियौ नि त, त्यसो हुँदा तिमीलाई त्यो काम नगरेको, गुरुमुखी नहुँदासम्म काम लाग्दैन भनेर। ज्ञान भनेको को हो, वैराग्य भनेको को हो, त्यो उनले पढेका थिए तर जानेनन्। शब्द जानेका थिए, अर्थ जानेका थिएनन्। त्यसकारण अनि सनत कुमारलाई गुरु मान्नुभयो नारद ऋषिले र सनत कुमारजीले अष्टाक्षर विद्याको अर्थ सुनाउनु भयो। अष्टाक्षर विद्याको अर्थ सुनाइदिएपछि अनि ए हो पो रहेछ त भनेर अब बल्ल ज्ञान वैराग्य भक्ति नारदजीका तरुण भए भन्ने कथा हामीले सर्वत्र सधैँ सुन्छौँ, सुनिराखेका छौँ। प्राय सबैलाई यो कथा कण्ठस्थै पनि छ। किन नभएको त भन्दाखेरि गुरुसँग सम्बन्ध नभएकाले गर्दा। र सनत कुमारजीलाई गुरु मानेर अष्टाक्षरको अर्थ सुनेपछि अनि नारदजीलाई ज्ञान भयो। त्यसकारण आजको पूर्णिमाको महात्म्य, आज गुरुको आविर्भाव भएको पूर्णिमा, भगवानले गुरुका रूपमा आएको पूर्णिमा। त्यसकारण यो पर्व सबैभन्दा श्रेष्ठ पर्व भनेर सबैले, योगीहरूले, सन्यासीहरूले मान्नुहुन्छ। र हामी सबैले पनि भगवानको आराधना जति सकिन्छ त्यति गर्ने, तर गुरुसँग सम्बन्ध राखेर गुरुको आराधना गरेर। कुनै पनि नित्य कर्म होस्, नैमित्तिक कर्म होस्, नित्य कर्म गर्दा हुँदी पनि पहिला गुरु परम्पराको अनुसन्धान गरेर अनि अरू वैदिक मन्त्र आदि, देव पूजा आदि गरिन्छ। पहिलो साष्टाङ्ग दण्डवत कसलाई गर्ने? गुरुलाई। त्यस पछाडि देवताहरूलाई साष्टाङ्ग गर्ने। पहिलो पूजा कसको गर्ने? गुरुको। अनि देवताहरूको पूजा गर्ने। पहिलो तीर्थ कसको लिने? गुरुको। जबसम्म गुरुको तीर्थ लिइँदैन तबसम्म भगवानको तीर्थ लिने अधिकारी बनिँदैन। त्यसकारण अब मानिसको विचार अनुसार कहीँ कहीँ नेगेटिभ पनि हुन जान्छ ती कुरा, हैन? नेगेटिभ सोच्नेले। तर गुरु सम्बन्ध नहुँदासम्म भगवानको आराधना गर्ने योग्य पनि भइँदैन। र हामी पहिला श्रीपाद तीर्थ लिन्छौँ। श्रीपाद तीर्थ लिएपछि मात्रै सन्ध्या गर्ने योग्य भइयो। अनि बल्ल भगवानको सेवा गरेर अनि भगवानको श्री तीर्थ लिने अधिकारी भइन्छ। अनि अन्तमा पनि
जब सबै पूर्ण हुँदाहुँदी पनि सबै देवताको विसर्जन भइसकेपछि माने पूजा भइसकेर पूर्णाहुति भइसकेपछि पनि अन्तिममा गुरुको साष्टाङ्ग दण्डवत गुरु भेटी इत्यादि हाम्रा कर्मकाण्डले बताएकै छन्, ती व्याख्या गर्न परेको छैन। गरेपछि मात्रै अनि यज्ञ पूर्ण हुन्छ। यज्ञ पुरुषका रूपमा पनि गुरु नै हुनुहुन्छ। त्यसकारण यज्ञ पुरुषको पूजा नहुँदासम्म कुनै पनि यज्ञ पूर्ण हुँदैन। यज्ञ पुरुषको पूजा केले हुन्छ? पूजा भनेको खुसी पार्नु। पूजा गर्नु भनेको के हो? खुसी पार्नु। कसैलाई खुसी पारियो भने पूजा गरियो, होइन? गाईलाई खुसी पार्नु छ भने के गर्नु पर्यो? गाईको पूजा गर्न के गर्नु पर्यो? घाँस हालिदिनु पर्यो। टन्न घाँस हालेर थलो सोरेर उभानु पारिदियो भने गाई खुसी भयो। थलो पनि इलो छ, घाँस पनि छैन, पेटारी कसिया छ, फुलमालाले पूजा मात्रै गराउनु हुँदैन। त्यस्तै कुन वस्तु कसलाई दिँदा हुँदै कुन वस्तु पाउँदा को खुसी हुन्छ त्यसको पूजा त्यो हो। अब बाघालाई खुसी पार्नु पर्यो भने के गर्नु पर्यो? सिकारै ल्याएर दिनु पर्यो, होइन? फुलमाला लाएर पनि भएन, होइन? घाँस हालेर पनि भएन। त्यस्तै जुन ठाउँमा जो हुन्छ त्यसको खुसी पार्ने त्यसैको वस्तु हुन्छ। त्यसरी नै यज्ञ पुरुष भगवानलाई सन्तुष्टि गराउनका लागि को छ त भन्दा यज्ञकी पत्नी को हुन्? दक्षिणा। तपाईँले धेरै जानेका छन् त्यो त, होइन? यज्ञकी पत्नी, यज्ञ पुरुष भगवानकी पत्नी दक्षिणा हुनाले यज्ञको अन्तिममा दक्षिणा गर्छौँ हामी। भले हाम्रा भावनाले कस्ता कस्ता पाराले गर्छौँ, होइन? कसैलाई काम लाएर हाजिरा दिने हो, तर त्यही हाजिरालाई पनि हामीहरूका भावना, हाम्रा वैदिक परम्पराले एउटा राम्रो सोच राखेर त्यो काम गरिदिने व्यक्तिलाई यज्ञ पुरुष भगवानको स्वरूप मानेर, होइन? अनि उसलाई दिइने हाजिरालाई पनि दक्षिणा लक्ष्मीजीको स्वरूप मानेर हामी यसरी परमार्थसँग सम्बन्ध, भगवानसँग सम्बन्ध जोडेर यसरी कार्य गर्दछौँ। त्यसकारण सबैभन्दा पहिलो पूजा गुरुको, सबैभन्दा पहिलो आराध्य गुरु र गुरु सम्बन्ध नभएको केही पनि छैन। अस्ति धनुर्मासमा यी कथा आएका थिए। नित्य कर्म गर्नु छ, आफ्नो नित्य कर्म गर्न भ्याएको छैन। स्नान गरियो, यसो निधारमा श्री तिलक लगाइयो, अब जपहरू गर्न भ्याएको छैन। कोही गुरुहरू, साधु सन्त, गुरुका कोटिका कोही भागवतहरू आउनुभयो भने अब आफ्नो नित्य कर्म गर्नपट्टि लाग्नु कि नित्य कर्म छोड्नु हुँदैन भने छ शास्त्रमा। उनीहरूको सत्कार गर्नु त भन्दा कुनै भगवानका भक्त भागवत गुरुको टीका, भागवतहरू कोही पनि गुरु नै नभएर अरू पनि कोही गुरुका कोटिका भागवतहरू आउनुहुन्छ भने नित्य कर्म भ्याइएन भने नगर्नु, आज भोलि गरिदिनु। तर पहिला उसको सत्कार गर्नु, पहिला उसलाई गएर साष्टाङ्ग दण्डवत गर्ने, उसको आराधना गर्ने, अनि मात्रै भगवानको आराधना, आफ्नो नित्य कर्म गर्नु। त्यसमा सबै छैन र खालि फुर्सद छ भने चाहिँ नित्य कर्म भ्याएर गर्नु भनेर यसरी हाम्रा आचार्यहरूका रहस्य ग्रन्थ, सद्ग्रन्थहरूमा यसरी आचार्यको महत्त्व, गुरुको महत्त्व बताएको छ। र यति मात्रै होइन, यो त एकछिनमा बताइसकिने होइन। भगवानले एकादश स्कन्धमा उद्धवजीलाई पनि के भन्नुभएको छ? आचार्य माम विजानीयात्। गुरु भनेको चाहिँ मैलाई जान, अथवा मलाई जो उपासना गर्छौ नि तिमीले, हे उद्धव, त्यो गुरुलाई नि मेरो स्वरूप जान। आचार्य माम विजानीयात्। त्यही योगेश्वरहरूले अलिक पहिल्यै वसुदेवजीलाई उपदेश दिँदै नारदजीले दिँदै गरेका प्रसङ्गमा, योगेश्वरहरूले राजा नेमीलाई उपदेश दिएका प्रसङ्गमा अर्चा विग्रह भगवानको चाहिँ खुब भक्तिले सेवा गर्छ, दिनदिनै सहस्र नामले अर्चना गर्छ, विभिन्न स्तुतिहरूले स्तोत्रहरूले स्तुति गर्दछ, होइन? अनेक किसिमको भोग बनाएर लगाउँदछ। तर भगवानका भक्त भागवतहरूको सेवा छैन, आचार्यहरूको सेवा छैन भने त्यो त प्राकृतिक भक्त भनिन्छ। त्यसलाई भनेर भनिन्छ। प्राकृतिकको अर्थ भोलि वर्ष तपाईँलाई अचित प्रकरणमा पुगेपछि आउँछ। प्रकृतिसँग सम्बन्ध भएका, ती भगवानसँग सम्बन्धी होइनन् तिनीहरूलाई भनेर यसरी बताउनु भएको छ। र हरेक शास्त्रले सबैभन्दा पहिलो स्थान
गुरुको दिएको छ र यस्ता गुरुका रूपमा स्वयं भगवान अवतरित भएको र विभिन्न संसारका विषयमा परेर अन्धा भएका जीवात्मालाई उद्धार गराउनका लागि कर्म, ज्ञान, भक्ति, प्रपत्ति आदि गरेका शास्त्रको उपदेश दिनका लागि, ती शास्त्रको विस्तार गर्नका लागि भगवानको अवतार भएको पूर्णिमा हुनाले आजको यो पूर्णिमा सबै पूर्णिमाभन्दा गरियसी सर्वश्रेष्ठ मानिएको छ र हामीले पनि सबैभन्दा श्रेष्ठ के गर्नुपर्थ्यो त भन्दाहुँदी गुरुको आराधना गर्नुपर्थ्यो। अब जो भाग्यमानी छ उसले मात्रै गुरु नजिकै र सजिलो भेट्छ। आराधना गर्न, दर्शन गर्न मन लाग्दा। जसको पाप सकिएका छैनन् नि, पापका ढिकुटी धेरै छन्, अहिले पल्लामा हाल्दा हुँदी पुण्यभन्दा पाप नै पल्ला गरौँ भइराखेको छ, उसले गुरु सम्बन्धदेखि टाढा हुन्छ। हामी चाहिँ पापका भकारी हाम्रामा अझै धेरै रहेछन्, अझै निकै जन्म होला नि, अब लाग्ने रहेछ नि, सकिन। त्यसकारण हामी आचार्यहरूदेखि टाढा छौँ। आचार्यहरूको सन्निधिमा पुग्न जहिले तहिले भ्याइँदैन, चाहँदा हुँदी पनि जान सकिँदैन टाढा भएपछि। यसरी वञ्चित भएर टाढा रहनु पर्यो। यसलाई उपदेश रत्नमालामा बताउनु भएको छ होइन। कोही गर्भ दुर्भागी छ भने आचार्यको सन्निधि रुचाउँदैन भनेको, त्यो गर्भैमा ठगिएर जन्मिएको छ भने आचार्य सन्निधि रहन रुचाउँदैन, टाढा बस्न रुचाउँछ। नभएदेखि कुन चाहिँ अभागी होला र कुन चाहिँ व्यक्ति होला र गुरुदेखि टाढै बस्न खोज्ने भनेर उपदेश रत्नमालामा बताइएको छ, जो हामीहरूले अस्ति 1 महिना पाठ गरिदियौँ। त्यो त दैनिक गर्नुपर्ने हो, तर हामी गृहस्थीमा त्यो सकिँदैन। र यसरी जो गुरुदेखि टाढा छ ऊ पापको अझै पनि समाप्त, उसको पाप समाप्त भएको छैन रहेछ भनेर जान्नु पर्यो। जसले गुरुको सन्निधि प्राप्त गर्न पाइरहन्छ उसले जान्नु पर्यो कि अब पाप सकिँदै गएछ है, यसको चाहिँ पाप सकिँदै गएछ, अब भगवानको निर्हेतु कृपा भएछ, अब भगवानका नजिकमा पुग्न थालेछ। हाम्रो आचार्यहरूले भन्नुहुन्थ्यो एउटा सजिलो ज्योतिष छ, मेरो मोक्ष हुन्छ कि हुँदैन भनेर आफै जानिन्छ, कसले जाने छौ भनेर ज्योतिषीहरू वरिपरि राखेर सोध्नुहुन्थ्यो। होइन नि, अगाडि हुनुहुन्छ सर ज्योतिष हो, तर उहाँलाई ज्योतिषी कसैले भन्दैन हो त, कसैले ज्योतिष भन्दैन उहाँलाई र हो त। सबैभन्दा त्यस्तो सजिलो ज्योतिष चाहिँ के होला त? सायद त्यो ज्योतिष चाहिँ उहाँले पनि नजाने होला। अब ज्योतिषको जनी नजानेकाले हामीले जानेका छौँ त्यो ज्योतिष चाहिँ। त्यो ज्योतिष चाहिँ के हो त भन्दा भगवानका भक्त भागवतहरूका प्रति नजिकमा जाइरहन मन लाग्यो, भेटिरहन मन लाग्यो होइन, सन्निधिमा गएर बसिरहन मन लाग्यो, भेटौँ भेटौँ लाग्यो, टाढा हुँदा पनि भेटौँ भेटौँ लाग्यो भने हो त्यही चाहिँ हो। त्यसले चाहिँ जान्नु पर्यो अब मेरो मोक्ष हुने रहेछ निश्चय हो। तर भागवतहरूका सन्निधिमा जाउँ जाउँ लाग्दैन, फुर्सद छैन, हुँदैन हो जानु। गुरु कहाँ गएर खानु कहाँ हुन्छ? एउटी आमै आउनुहुन्थ्यो कहिलेकाहीँ यहाँ होइन, नाउँ कसैको नलिउँ, कहिलेकाहीँ आउनुहुन्छ, गुरु कहाँ आएर त खानु हुँदैन त भन्नुहुन्छ र अनि यहाँ भरसकै चिया पनि नखाइकन अन्तै गएर खानुहुन्छ, खाइहाले पनि चियासम्म खाएर हिँड्नुहुन्छ हो। अब त्यो बुद्धिमा भगवान्ले त्यति नै दिएको छ, त्यहाँ उहाँले आफूलाई ठुलो व्रती सम्झिएको छ, जतासुकै गएर खानु हुँदैन भन्ने, त्यसमा गुरु कहाँ आएर खानु हुँदैन भन्दा खानुहुन्न। र जसको भगवानको अनुग्रह भएको छैन जुन जीवात्मालाई, उसले गुरुद्वारा प्रदत्त प्रसाद पनि प्राप्त गर्दैन, गुरुको सन्निधि पनि प्राप्त गर्दैन। जसको पाप सकिएको छैन। पाप कहिले सकिन्छन् त भन्दा भगवानको अनुग्रह भएका दिन पाप सकिन्छन्, भगवानको निग्रह रहँदासम्म पाप सकिँदैनन् कहिल्यै पनि। र अब हामी चाहिँ आचार्यहरूदेखि टाढा रहेका हुनाले हाम्रा पाप अझै रहेछन्, धेरै नै भोग्नुपर्ने होइन, यही अनुसन्धान गर्नु पर्यो। र पनि टाढा रहनु परे पनि के गर्ने त? अब शरीरले सेवा गर्न नसके पनि हाम्रा आलवार सठारी सुरीले बताउनु भएको छ, शरीरले गर्न त सबैले सक्दैन, शरीरले गर्न नसके पनि वाणीले गर्दछ भने पनि त्यो पनि श्रेष्ठ हो।
बाणीले नसकेर मनले मात्र अनुसन्धान गर्दछ भने त्यो अझै उच्च कोटिको हो। शरीरले गर्ने जति उच्च कोटिको हो त्योभन्दा बाणीले गर्ने माथिल्लो दर्जाको हो। बाणीभन्दा मनले गर्दछ भनेदेखि अझै माथिल्लो कोटिको हो। किन मन लाग्नु भन्ने कुरो चाहिँ दुःखको कुरो हो नि। शरीर हिँडेर पुग्न सक्छ, बाणीले प्रशंसा गर्न अलिक कम्ती गर्छ शरीरले गर्ने भन्दा। बाणीले पनि गर्ला तर मनले पनि गर्छ भने चाहिँ पक्का हो त्यो। त्यसकारण अब हामीले आज के गर्ने त भन्दा गुरु पूर्णिमाको उपलक्ष्यमा हामीहरूले यो आचार्य परम्पराको महत्त्व बताएको। किन भन्दा हुँदी यो आचार्य कैङ्कर्य गरेको, हामीले आचार्य सेवा गरेको वाचिक सेवा भनिन्छ। र यो वाचिक सेवालाई आफ्ना बुद्धिअनुसारको प्रसङ्ग यति नै कैङ्कर्य आज आचार्यको रूपमा गरियो। यति भन्दै हामी सम्पूर्ण हाम्रो आचार्यहरूको वन्दना गर्दै सम्पूर्ण आचार्यहरूका श्री चरणमा साष्टाङ्ग दण्डवत गर्दै यहीँ विश्राम गर्दछौँ। उसले सम्पूर्ण आलवार आचार्यहरूको